136 प्रधान न्यायाधीशको जिम्मेवारी सर्वोच्च अदालत र मातहतका अदालत, विशिष्टकृत अदालत वा अन्य न्यायिक निकायहरूको न्याय प्रशासनलाई प्रभावकारी बनाउने अन्तिम जिम्मेवारी प्रधान न्यायाधीशको हुनेछ। 137 संवैधानिक इजलासको गठन। एक सर्वोच्च अदालतमा एक संवैधानिक इजलास रहनेछ। त्यस्तो इजलासमा प्रधान न्यायाधीश र मन्त्री न्यायाधीश, त्यसैगरी न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले तोकेका अन्य 4 जना न्यायाधीश रहनेछन्। त्यसैगरी 2 उपधारा 1 बमोजिम इजलासले धारा 133 को उपधारा 1 बमोजिम परेका निवेदनको अतिरिक्त देखाएका मुद्दाको सुरु कारबाही र किनारा गर्नेछ। क सङ्घ र प्रदेश र स्थानीय तह तथा स्थानीय तहहरू बीचको अधिकार क्षेत्रको बारेमा भएको विवाद सम्बन्धी। ख सङ्घीय संसद र प्रदेश सभा सदस्यको निर्वाचन सम्बन्धी विवाद र सङ्घीय संसदका सदस्य वा प्रदेश सभाका सदस्यको अयोग्यता सम्बन्धी। 3 धारा 133 मा जुनसुकै कुरा लेखिएको भए तापनि सर्वोच्च अदालतमा विचाराधीन कुनै मुद्दामा गम्भीर संवैधानिक व्याख्याको प्रश्न समावेश भएको देखिएमा त्यस्तो मुद्दा उपधारा 1 बमोजिमको इजलासबाट हेर्ने गरी प्रधान न्यायाधीशले तोक्न सक्नेछ। 4 संवैधानिक इजलासको सञ्चालन सम्बन्धी अन्य व्यवस्था सर्वोच्च अदालतले निर्धारण गरे बमोजिम हुनेछ। 138 वार्षिक प्रतिवेदन। 1 सर्वोच्च अदालत, न्याय परिषद र न्याय सेवा आयोगले प्रत्येक वर्ष आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नेछ र राष्ट्रपतिले त्यस्तो प्रतिवेदन प्रधानमन्त्री मार्फत सङ्घीय संसद समक्ष पेश गर्नेछ। 2 उपधारा 1 बमोजिम प्रस्तुत भएको वार्षिक प्रतिवेदनमाथि छलफल हुँदा सङ्घीय संसदले कुनै सुझाव दिन आवश्यक देखेमा नेपाल सरकार कानुनी तथा न्याय मन्त्रालय मार्फत सम्बन्धित निकायलाई दिन सक्नेछ। 3 उपधारा 1 बमोजिमको वार्षिक प्रतिवेदन सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुनी बमोजिम हुनेछ। 139 उच्च अदालत। 1 प्रत्येक प्रदेशमा 1 उच्च अदालत रहनेछ। 2 उच्च अदालतले आफ्नो र आफ्ना मातहतका अदालत वा न्यायिक निकायहरूबाट हुने न्यायिक सम्पादनको कार्यमा कसैले अपरोध गरेमा वा आदेश वा फैसलाको अवज्ञा गरेमा सङ्घीय कानुनी बमोजिम अपहेलनामा कारबाही चलाई सजाय गर्ने सक्नेछ। 3 प्रत्येक उच्च अदालतमा मुख्य न्यायाधीशका अतिरिक्त सङ्घीय कानुनीमा व्यवस्था भए बमोजिमको सङ्ख्यामा न्यायाधीशहरू रहनेछन्। 140 उच्च अदालतका मुख्य न्यायाधीश तथा न्यायाधीशको नियुक्ति योग्यता। 1 प्रधान न्यायाधीशले न्याय परिषदको सिफारिसमा उच्च अदालतका मुख्य न्यायाधीश तथा न्यायाधीशको नियुक्ति गर्नेछ। 2 कानुनीमा स्नातक उपाधि प्राप्त गरी जिल्ला न्यायाधीशको पदमा कम्तीमा 5 वर्ष काम गरेको वा कानुनीय स्नातक उपाधि प्राप्त गरी वरिष्ठ अधिवक्ता वा अधिवक्ताको रूपमा कम्तीमा 10 वर्ष निरन्तर वकालत गरेको वा कम्तीमा 10 वर्ष कानुनीको अध्यापन, अनुशासन वा कानुनी वा न्याय सम्बन्धी अन्य कुनै क्षेत्रमा निरन्तर काम गरेको वा न्याय सेवाको कम्तीमा राजपत्राङ्कित प्रथम श्रेणीको पदमा कम्तीमा 5 वर्ष काम गरेको नेपाली नागरिक उच्च अदालतको मुख्य न्यायाधीश तथा न्यायाधीशको पदमा नियुक्तिका लागि योग्य मानिनेछ। 3 उच्च अदालतका मुख्य न्यायाधीश र न्यायाधीशको उच्च अदालतका मुख्य न्यायाधीश र न्यायाधीशको नियुक्ति गर्दा उपधारा 2 बमोजिम योग्यता पुगेका व्यक्तिहरूमध्येबाट जिल्ला न्यायाधीशको हकमा निजले वार्षिक रूपमा फैसला गरेको मुद्दाको अनुपात र माथिल्लो अदालतमा अन्तिम निर्णय हुँदा मुद्दा सदर बदर वा उल्टी भएको मूल्याङ्कनको आधारमा न्याय सेवाको कम्तीमा राजपत्राङ्कित प्रथम श्रेणीको पदमा कम्तीमा 5 वर्ष काम गरेको व्यक्तिको हकमा ज्येष्ठता, योग्यता र कार्य सम्पादकको स्तरको मूल्याङ्कनको आधारमा र अन्यको हकमा वरिष्ठतम, व्यावसायिक निरन्तरता, इमान्दारिता, पेशागत आचरण र न्याय र कानुनीको क्षेत्रमा गरेको योगदानको मूल्याङ्कन गरी नियुक्ति गरिनेछ। 4 मुख्य न्यायाधीशको पद रिक्त भएमा वा अरू कुनै कारणले मुख्य न्यायाधीश आफ्नो पदको काम गर्न असमर्थ भएको वा बिदा बसेको वा प्रदेश बाहिर गएको कारणले मुख्य न्यायाधीश उच्च अदालतमा उपस्थित हुन सक्ने अवस्था नरहेमा उच्च अदालतको वरिष्ठतम न्यायाधीशले काम मुकायम मुख्य न्यायाधीश भई काम गर्नेछ। 41 मुख्य न्यायाधीश तथा न्यायाधीशको सेवाका शर्त तथा सुविधा। 1 यस संविधानमा अन्यथा
व्यवस्था गरिएकोमा बाहेक उच्च अदालतको मुख्य न्यायाधीश तथा न्यायाधीशको पारिश्रमिक र सेवाको अन्य शर्त सँगै कानुनी बमोजिम हुनेछ। 2 उपधारा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि न्याय परिषदबाट कारबाही भई पदमुक्त भएको वा नैतिक पतन देखिने फौजदारी कसुरमा अदालतबाट सजाय पाई पदमुक्त भएको उच्च अदालतको मुख्य न्यायाधीश तथा न्यायाधीशले उपदान वा निवृत्तिभरण पाउने छैन। तर शारीरिक वा मानसिक अस्वस्थताको कारण सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रहेको भनी न्याय परिषदले पदमुक्त गरेको अवस्थामा यो व्यवस्था लागू हुने छैन। 3 उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीशलाई मर्का पर्ने गरी निजको पारिश्रमिक र सेवाका अन्य शर्त परिवर्तन गरिने छैन। तर चरम आर्थिक विशृङ्खलाका कारण सङ्कटकाल घोषणा भएको अवस्थामा यो व्यवस्था लागू हुने छैन। 142 मुख्य न्यायाधीश वा न्यायाधीशको पद रिक्त हुने 1 देहायको कुनै अवस्थामा उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीशको पद रिक्त हुनेछ। क निजले प्रधान न्यायाधीश समक्ष लिखित राजीनामा दिएमा। ख निजको उमेर 63 वर्ष पुरा भएमा। ग निजको कार्यक्षमताको अभाव, खराब आचरण, इमान्दारी पूर्वक आफ्नो कर्तव्यको पालना नगरेको, बदनियतपूर्वक काम कारबाही गरेको वा निजले पालना गर्नुपर्ने आचार संहिताको गम्भीर उल्लङ्घन गरेको आधारमा न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले पदमुक्त गरेमा। त्यसैगरी घ निज शारीरिक वा मानसिक अस्वस्थताको कारण सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रहेको भनी न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले पदमुक्त गरेमा। अङ्गा निजले नैतिक पतन देखिने फौजदारी कसुरमा अदालतबाट सजाय पाएमा। च निजको मृत्यु भएमा। 2 उपधारा 1 को खण्ड ग बमोजिम पदमुक्त गर्नुअघि आरोप लागेको न्यायाधीशलाई आफ्नो सफाई पेश गर्न मनासिब मौका दिनुपर्नेछ। त्यसरी कारबाही प्रारम्भ भएको न्यायाधीशले कारबाहीको टुङ्गो नलागेसम्म आफ्नो पदको कार्य सम्पादन गर्न पाउने छैन। 3 पदमुक्त भएको मुख्य न्यायाधीश वा न्यायाधीशले पदमा रहँदा गरेको कसुरमा सङ्घीय कानुनी बमोजिम कारबाही गर्न बाधा पर्ने छैन। त्यसैगरी 143 मा छ मुख्य न्यायाधीश तथा न्यायाधीशलाई अन्य कुनै काममा लगाउन नहुने वा सरह सम्बन्धी व्यवस्था। 1 उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीशलाई न्यायाधीशको पदमा बाहेक अन्य कुनै पदमा काम लगाइने वा काजमा खटाइने छैन। तर नेपाल सरकारले न्याय परिषदसँग परामर्श गरी उच्च अदालतको न्यायाधीशलाई न्यायिक जाँचबुझको काममा वा केही खास अवधिका लागि कानुनी वा न्याय सम्बन्धी अनुशासन वा राष्ट्रिय सरकारको कुनै काममा खटाउन सक्नेछ। 2 न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले उच्च अदालत काठद न्यायाधीशलाई 1 उच्च अदालतको न्यायाधीशबाट अर्को उच्च अदालतको न्यायाधीशमा सोह्र गर्न सक्नेछ। 144 उच्च अदालतको अधिकार क्षेत्र यस संविधानद्वारा प्रदत्त मौलिक हकको प्रचलनका लागि वा अर्को उपचारको व्यवस्था नभएको वा अर्को उपचारको व्यवस्था भए पनि सो उपचार अपर्याप्त वा प्रभावहीन देखिएको अन्य कुनै कानुनी हकको प्रचलनका लागि वा सार्वजनिक हक वा सरकारको कुनै विवादमा समावेश भएको कुनै कानुनी प्रश्नको निरूपणका लागि आवश्यक वा उपयुक्त आदेश जारी गर्ने अधिकार उच्च अदालतलाई हुनेछ। 2 उपधारा 1 को प्रयोजनका लागि उच्च अदालतले बन्दी प्रत्यक्षकरण, परमादेश, उत्प्रेषण प्रतिषेध, अधिकार पृच्छा, अन्त्येष लगायत जुनसुकै उपयुक्त आदेश जारी गर्न सक्नेछ। तर अधिकार क्षेत्रको अभाव भएकोमा बाहेक सङ्घीय संसद वा प्रदेश सभाको आन्तरिक काम कारबाही र सङ्घीय संसद वा प्रदेश सभाले चलाएको निषेधाधिकारको कारबाही र तत्सम्बन्धमा तोकेको सजायमा यस उपधारा बमोजिम उच्च अदालतले हस्तक्षेप गर्ने छैन। 3 उच्च अदालतलाई सङ्घीय कानुनी बमोजिम सुरु मुद्दा हेर्ने, पुनरावेदन सुन्ने र साधक जाँच्ने अधिकार हुनेछ। 4 उच्च अदालतको अन्य अधिकार तथा कार्यविधि सङ्घीय कानुनी बमोजिम हुनेछ।